subscribe and press the bell icon to never miss any update. Suna saeli pardes bata maula. Suna saeli chalis katesi ramaula. Kukuran life is that goi ni goyo, mori ni goyo, bansa ni na. म त्यस्तो मान्छेलाई चाहिँ अचम्म लाग्छ कि किन के रूपले भनेको होला त्यो मान्छे मरेर म आफै मरेर चाहिँ भने हो कि सामान्य हो रहेछ खासमा हैन त्यस्तो गाह्रो पनि होइन अब मान्छेले बस यति मात्र रहेछ कि अब फेरि हामीले यसलाई सामान्य भनेर फेरि त्यसरी हेल्चकाइ चाहिँ गर्नु चाहिँ भएन है फेरि सब मरिहाल्ने हैन रहेछ भन्ने कुरा चाहिँ प्रुफ हुन्छ कि यो कुरा चाहिँ देख न चम्पा सुन न चम्पा हमरा त तमरा बाहेक को छ र तमरा नि हमरा बाहेक को छ र देख न चम्पा सुन न चम्पा हमरा त तमरा बाहेक को छ र तमरा नि हमरा बाहेक को छ र बिरन देश का बिरन चल चलती बिरन मुन्छे का बिरन पिरती ठाउँ बिरन भया पनि यो मन तम्रा काखे अरे क्यानडा नेपाल तपाईँ हेरिरहनु भएको छ क्यानडा नेपाल टिम आज कुराकानी गर्नको लागि नेपाल आइडल सिजन 3 सिजन 3 को थर्ड विजेता हुनुहुन्छ उहाँ चाहिँ किरण भुजेल उहाँको अलिकति लामो नाम छ बिचको नाम चाहिँ किरण कुमार भुजेल पुरा नाम चाहिँ उहाँको कुमार हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन त चाहिँ उहाँलाई थाहा होला हैन पर्सनली आज उहाँसँग म नेपाल आइडलको अनुभवको बारेमा कुरा गर्छु त्यो सँगसँगै उहाँले ओरिजिनल ट्र्याकहरू पनि धेरै निकालिसक्नु भएको छ नेपाली साङ्गीतिक यात्रा कस्तो बनिरहेको छ सङ्गीत कर्म कस्तो बनिरहेको छ यो विषयमा पनि कुरा गर्छु आशा गर्छु तपाईँको दैनिकी चाहिँ सहज भइरहेको छ होला तपाईँले सामाजिकभन्दा पनि व्यक्तिगत दूरी कायम गरेर आफ्नो दैनिकी सहज रूपमा सञ्चालन गरिरहनु भएको छ होला भन्ने अपेक्षा गर्छु म श्रृङ्खला कस्तो लाग्छ प्रतिका दिन नबिर्सिनु होला स्वागत छ किरणजी यहाँलाई थ्याङ्क यू सो मच सन्चै हुनुहुन्छ एकदमै धेरै अनि तपाईँलाई म पनि एकदम ठिकठाक छु सो आइडलको अनाउन्समेन्टको पनि लामो समय भयो त्यस पछाडि हामी अलिक सहज भएर इन्टरभ्यू लिइराखेका छौँ होइन यो बिचको पिरियड मेरो चाहिँ अब यो नेपाल आइडल पछिको यो यतिको समय चाहिँ अलिकति चिन्तामा पनि बित्यो अनि रमाइलोमा पनि बित्यो भनौँ न त्यस्तै त्यस्तै भयो जस्तो तपाईँ मात्रै होइन हामी ओभरअल धेरैजना मान्छेहरू यो सेल्फ आइसोलेसनमा बस्नु पऱ्यो धेरैजनाको रिपोर्ट नेगेटिभ आयो तपाईँको पोजिटिभ आएको थियो होइन के हुँदो रहेछ यो पोजिटिभ आएपछि चाहिँ धेरै हाउबुझी हुन्छ नि कोरोना पोजिटिभ आयो भन्ने चाहिँ त्यो मान्छेलाई हेर्ने दृष्टिकोणप्रति खासमा केही पनि हुँदैन रहेछ त्यो आफैले म आफैले फिल गरेको कुरा होइन खासमा कसैलाई कसै कसैलाई चाहिँ ज्वरो आउने अब हुन्छ नि सिम्टम देखाउने ज्वरो रुगाखोकीको सिम्टम देखाउँछ होइन तर कसैलाई चाहिँ नदेखाउँदो पनि रहेछ त त्यसमा चाहिँ म पनि परेँ देखाएन होइन म त भने नि अघि यति दिन चाहिँ अलिकति चिन्ता चाहिँ केमा पऱ्यो मा बस भयो भनेदेखि यति दिन ग्याप भयो अब कामहरू पेन्डिङमा बस्यो होइन कामहरू फ्याटफ्याट गर्न पाइनँ अनि एकदमै चिन्ता लाग्यो मलाई त्यसमा चाहिँ रमाइलो केमा भयो भनेदेखि अब आइसोलेसनमा छौँ साथीहरू छ मजाले के अब घरमा रमाइलो डान्स गरेर बसिया छौँ मजाले अब घरभित्र छ खाएको छ बसिया छ अनि टेन्सन अब ला अब पेट लाग्ला कि भन्ने टेन्सन पनि घरमा बसेपछि होइन त्यो भयो बाँकी त केही नै होइन यो मेरो विचारमा मैले आफैले भोगेको कुरा गर्दाखेरि चाहिँ होइन कोरोना भनेको एकदमै सामान्य कुरा हो हामीले जसरी यसलाई लियो नि त्यसरी नै यो कुरालाई हामीले इजिली हो नि इजी नै हुने हो तर होला सकिएको अब गयो भन्यो भने चाहिँ गयो फेरि त्यो मान्छे होइन त्यो टाइपको खालको एउटा यो रोग रहेछ भन्ने कुरा चाहिँ मैले आफूले फिल गरेको परिवार समाजले कति चिन्ता लिने रहेछ मैले बाबा मम्मीलाई त भनेको छुइनँ घरमा त फ्यामिलीलाई थाहा नै थिएन 12 दिनपछि मैले भनेको के थियो रियाक्सन बाबाको अब गुजबमा निस्कियो अरे हेर यहाँनिर यस्तो भयो भन्दै हुन्थ्यो होइन डराउनु भएछ अलिकति अनि त्यस्तो सब ठिकै छ अब के त भएको छैन भनेर अनि मैले उहाँहरूलाई कुरा गरिसकेपछि उहाँहरूले
इजिली लिनुभयो त्यसपछि केही पनि होइन भन्ने कुरा तपाईँ सङ्क्रमित भइसके पछाडि तपाईँको वरिपरि टोल अथवा तपाईँ बस्ने घरको व्यक्तिले हेर्ने दृष्टिकोण बद्लिनु कसैले थाहा नै छैन त कसैले थाहा छैन कि म किन यसरी घरभित्र बसेको छु भने उनीहरूलाई थाहा छैन होइन या अब के हो के उनीहरूलाई केही पनि थाहा नै छैन त्यो घर परिवार यताउता हुन्छ नि इभन मेरो फ्यामिलीलाई थाहा छैन भनेपछि सोच्नु नि अनि यो कोरोना लागिसके पछाडि त त्यहाँको घर सिज गरिन्छ टोल सिज गरिन्छ सबैको परीक्षण गरिन्छ भन्ने थियो त ट्रेन्ड त्यो पनि भएन होइन त्यो चाहिँ पहिला अगाडि थियो होला सायद अहिले चाहिँ कति के सहज छ भनेदेखि तपाईँको लागिसकेपछि घरमै घरबाट बाहिर निस्किनु चाहिँ भएन त्यो चाहिँ आफैले बुझ्नुपर्ने कुरा हो फेरि होइन आफैले सेल्फ त्यो गर्नुपर्ने कुरा हो र अब त्यही हो आफू घरमै रहने घरभित्रबाट बाहिर त निस्किँदै म भने नि मैले सायद मलाई लाग्छ हामी दुई हप्तासम्म त हामीले ढोका पनि खोलेनौँ कि त्यस्तोसम्म त्यसरी बस्यौँ हामी ढोका पनि खोल्यौँ त्यसरी बस्यौँ त्यही भएर अब त्यसरी सिज नै गर्नुपर्ने अवस्था त हाम्रोमा चाहिँ मेरोतिर चाहिँ रहेन होइन र त्यो कुरा अब कसैलाई जानकारी पनि थिएन त्यही भएर पनि होला अब त्यसरी नै सिज नै गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन किनकि एउटाको कारणले सबैलाई सबैको जीवनमा अब हाम्रो किन गर्ने होइन बरु हुन्छ नि म जस्तो मैले भने मलाई लागेको छ भने म बस्छु नि घर अरूलाई किन गर्नु पऱ्यो त होइन मैले कसैलाई नछुएँ म बाहिर ननिस्के भइहालेँ नि त्यही हो जसरी कोरोनाको बारेमा यत्रो हाउगुजी फैलाइएको छ नि त्यति जटिल पनि त होइन रहेछ नि त त्यसो भए म चाहिँ जटिल होइन भन्छु यो कुरालाई साँच्ची नै भनेको जसरी मान्छेले जसरी त्यो सोचेर भने चाहिँ ओहो कोरोना लगाएपछि त गइ नै गयो मरि नै गयो भन्छ नि होइन म त्यस्तो मान्छेलाई चाहिँ अचम्म लाग्छ कि किन के रूपले भनेको होला त्यो मान्छे मरेर म आफै मरेर चाहिँ भने हो कि लागेर अनि मरिसक्यो अनि त्यसो मरेर त उसको त्यो मान्छे भूत बोलेको हो कि होइन त्यस्तो यदि हो भने ल त्यो मान्छेलाई सोध्नु पऱ्यो कि के चाहिँ रहेछ खासमा भनेर किनकि उसलाई लागेर त्यो मान्छेले त्यसरी भनेको हो कि हो के हो भनेर होइन लाग्ने मान्छेलाई सोध्नु नि म भन्छु नि के हुँदो रहेछ भनेर सामान्य हो रहेछ खासमा होइन त्यस्तो गाह्रो पनि होइन अब मान्छेले बस यति मात्र रहेछ कि अब फेरि हामीले यसलाई सामान्य भनेर फेरि त्यसरी हेल्थ गर्नु चाहिँ भएन है फेरि एकदमै अब त्यो दिमागमा चाहिँ के हुँदो रहेछ भन्दा नि ओहो यो भएपछि त मरि नै हाल्छ भने सबैलाई त्यो भान भयो कि होइन सब मरिहाल्ने होइन रहेछ भन्ने कुरो चाहिँ प्रुभ हुन्छ कि यो कुरा चाहिँ त्यही भएर प्लिज यस्तो कुराहरूलाई चाहिँ चाहिने कुरालाई अगाडि बढाउनुहोस् नचाहिने कुरालाई धेरै अगाडि बढाउँदा राम्रो होइन किनकि मान्छे यसै पनि डराइरहेको छ यो कुरामा होइन त्यही भएर यो कुरालाई धेरै ठुलो इस्यु पनि बनाउनु जरुरी छैन जस्तो लाग्छ अहिले मलाई चाहिँ कि यो चाहिँ कोरोनाको तपाईँको यो दुई हप्ताको यात्राको कुरा भयो झन्डै एक वर्ष चल्यो नि नेपाल आइडल चल्यो नि झन्डै होइन एक वर्ष प्लस नै भयो नि एक वर्ष प्लस चल्यो यो यात्रा चाहिँ कसरी संस्मरण गर्नुहुन्छ कस्तो रह्यो अब रमाइलो भयो अब हुन्छ नि कतितिर हामी एउटा मिठो पिकनिकमा गयौँ रमाइलो गरिरहेको छौँ बिचमा फ्याटो लगाएर अब भ्याकेसनमा गएको छौँ फ्याटो लगाएर भ्याकेसनमा चाहिँ अर्को एउटा भ्याकेसन भइदियो होइन चार महिना लकडाउनमा बस्नु पऱ्यो होइन अनि फेरि सुरु भयो हाम्रो रमाइलो फेरि सुरु भयो एक दुई महिना एक महिना जस्तो फेरि सुरु भयो होइन त्यो टाइपको एउटा रमाइलो पनि भयो अनि अलिकति कष्टदायी पनि रह्यो होइन जस नेपाल आइडलसँगकै एउटा राम्रो उतार चढाव भयो एउटा खुसी दुखी एउटा सबै कुराहरूको तपाईँ यो यात्रामा बाहिरेर पनि भित्रिने भाग्यशाली सौभाग्यशाली कन्टेस्टेन्टमा पर्नुभयो होइन त्यो वर्ल्ड कप इन्ट्रीको मजा के थियो त्यो खासमा अहिले देखाउनु मिल्ने होइन त्यहाँदेखि यस्तो मजा आउँछ भनेर तर साँच्चै नै यति धेरै त्यो त्यतिखेरको रमाइलो त्यतिखेरको खुसी व्यक्त चाहिँ साँच्चै नै गर्न सकिन्न होइन एकदमै धेरै खुसी थिएँ एकदमै धेरै रमाइलो आफूलाई यति धेरै लकी फिल गरेँ नि त्यतिखेर चाहिँ मलाई होइन एकदमै धेरै ऊ भयो अब किनभनेदेखि स्टेप टप सेभेनबाट आउट भयो जबकि मेरो अगाडि केही पर मात्रै त्यो ठाउँ थियो जुन मेरो डेस्टिनेसन थियो होइन पुग्नुपर्ने बिचबाट आउट हुँदाखेरिको त्यो दुःख अनि टक्क लगाएर फेरि वाइल्ड कार्डबाट टप फाइभमा आइपुग्दाखेरिको त फेरि एउटा छुट्टै रमाइलो होइन त्यो छुट्टै रमाइलो थियो कि त्यो देखाउन नसकेको मात्रै हो देखाउन सक्नु भए मैले यस्तो देखाइदिन्थेँ अनि तपाईँ अर्को पनि सौभाग्यशाली हुनुहुन्छ तपाईँ टप सेभेनबाट बाहिरिएर अन्तर्वार्ता दिनेमा पनि व्यक्तिमा पनि पर्नुभयो अनि फाइनलिस्ट भएर अन्तर्वार्ता पनि दिइरहनु भएको छ यसको मजा के हुने रहेछ धेरै अनुभवहरू छ धेरै धेरै रमाइलो कुराहरू छ अनुभव त धेरै एकदमै धेरै छ मसँग होइन जस त्यो खुसी अनि त्यसपछिको
टप फाइभ टप फोर टप थ्री फाइनलिस्ट त्यसरी हुँदाखेरिको झन् यति रमाइलो होइन. अनि अहिले यसरी मजाले कुरा गर्नु पाउँदाखेरि टप हुन्छ नि अब फाइनलिस्ट भएर कुरा गर्नु पाउँदाखेरि एकदमै त्यो रमाइलो चाहिँ छुट्टै हुँदो रहेछ कि एउटा हुन्छ नि सानो त्यो त्यो टाइपको एउटा मजा आउँदो रहेछ कि हुन्छ यसरी होइन एकचोटि बाहिरेर फेरि भित्र छिरेर डेफिनेटली तपाईँलाई धेरैजनाले विजेताको नजरबाट हेरेका थिए. अब यो फेरि विजेता उपविजेता भनेको एउटा पदावधि मात्रै हो, कर्मले मात्रै जितिने हो त्यस पछाडि होइन. र पनि नेपालको सिङ्गिङ रियालिटी सो नेपाल आइडलको सिजन थ्रीको विजेता किरण कुमार भुजेल त्यो नाम नआउँदा चाहिँ दुःख कतिको लाग्ने रहेछ? दुःख त्यस्तो धेरै दुःख पनि लागेन मलाई होइन. किनकि किनभनेदेखि अलरेडी मेरो लागि चाहिँ पुगिसकेको थियो कि होइन. त्यहाँसम्म पुग्नु नै मेरो लागि एउटा विजेता भए जस्तै थियो कि मेरो लागि चाहिँ होइन. अब टप सेभेनबाट आउट भएको मान्छे फाइनलिस्ट हुनु भनेको त मेरो लागि त विजेता सर नै त हो नि होइन. अनि र त्यहाँसम्म आइसकेपछिको जुन दर्शकको माया अपार माया साथ देख्दाखेरि चाहिँ अब भइन्छ जस्तो पनि एक हिसाबको त्यो एउटा फिल पनि भयो होइन. अनि धेरैले सपोर्ट गर्नुभयो र त्यति धेरै माया गर्दा गर्दै पनि अब अलिकति कतै गएर चुक्दाखेरि चाहिँ अलिकति खल्लो पनि भएको हो, नभएको त होइन. त्यहाँ पुगिसकेपछि फर्स्ट त हुनु पाए हुन्थ्यो भन्ने एउटा लोभ त अवश्य नै हुन्छ नि सबैलाई होइन. त्यो नहुँदाखेरिको त्यो थोरै अलिकति नमजा त भइ नै हाल्छ. जीवनमा साइलीहरू छन् कि छैनन्? साइली साइली जीवनमा अहिलेको यो जीवन अहिले यतिखेरको जीवनमा त छैन. अगाडि थिए, अगाडि थिए. अब त्यो किन ढाँट्ने होइन भने नि हो, ढाड्ने कुरो नि होइन. न पत्याउँदैनन् फेरि थिएन भनेर पत्याउँदैनन् पनि. यति राम्रो लुक्सको त फेरि उनी भयो नि त थिएनन् भने त त्यस्तो त नभन्नु, कस्तो लाज लागिहाल्छ मलाई फेरि. तर होइन मैले भने नि अनेस्टली कुरा गर्नुपर्दाखेरि चाहिँ थिए. अहिले छैनन्? अहिले छैन. अहिले अब यतिखेर साइली बनाउने भन्दाखेरि पनि यो चाहिँ फेरि एकदमै यो सबैजनाको यो जो छ नि त्यो सबैजनाको त्यो दिने सुनिरहेको जवाब भयो कि अहिले भनेको थियो साइला साइलीहरू बनाउने भन्दा पनि करियरमा फोकस हुने भन्ने चाहिँ रेडिमेड टाइप एन्सर भइसक्यो कि कपी पेस्ट हो त्यसो भए. कपी पेस्ट हो यो मैले खासमा भनेको, किनभने तपाईँ नेपाल आइडलको स्टेजमा पनि गाउनु भएको थियो साइली, त्यो थोरै सुन्न मन लागेर प्रसङ्ग उठाएको चाहिँ. त्यसो भए सुन साइला भनेर गाउनुपर्छ कि के साइला? होइन अब साइली छैन नि त त्यही भएर साइला साइला चाहिँ छ आफै साइला. ओके ओके थोरै सुनाइहाल्ने त. सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालीस कटेसी रमौला, सुन साइली साइली दियो मतले हुरुरु, समझे कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालीस कटेसी रमौला. चालिस कट्न त धेरै बाँकी छ, रमाउन नबिर्सिनु होइन. कहिलेकाहीँ मान्छेलाई नि रहरले कहिलेकाहीँ अभावले अनि कहिलेकाहीँ दबावले परदेशी बनाउँछ अरे कि होइन. तपाईँलाई अहिलेसम्म त्यो सोचाइ त्यो भोगाई त्यो फेज आयो कि आएन? एउटा समय थियो, एउटा समय चाहिँ थियो होइन. अब त भएन, अति भयो, बाहिरै जानु पऱ्यो भन्ने खालको एउटा त्यो चाहिँ सोच चाहिँ थियो, भा नभएको होइन होइन. त्यो जत कतिखेर थियो भनेदेखि अब फ्रस्ट्रेसन होइन, एउटा काम गरेको कामले एउटा स्वरूप नलिँदाखेरिको त्यो फ्रस्ट्रेसन त्यतिखेरको त्यो त्यतिखेर चाहिँ जानुपर्छ जस्तो छ, अब भएन यस्तो पाराले भन्ने कुरो चाहिँ त्यस्तो चाहिँ सोच चाहिँ आएको हो होइन. तर गइएन यी म मलाई कहिलेकाहीँ के लाग्छ भने नि हामी सफलता पाउन हतारिन्छौँ हो, किनभने तपाईँको 26-27 वर्षको एउटा जवान छिटो हुनुहुन्छ होइन. यो बिचमा पनि तपाईँलाई फ्रस्ट्रेसनले पनि सताइसक्यो, केही भएन भनेर पनि सताइसक्यो. हामी चाँडो फलको आशा गर्छौँ हो, जति मेहनत गर्छौँ त्यो हुन्छ, त्यसले हामीलाई डुबाउँछ हो एकदमै. यो चाहिँ कसैलाई चाहिँ फेरि के हुँदो रहेछ भनेदेखि फ्याट सफलता मिलिहाल्छ होइन. कसैलाई
के हुन्छ भन्दाखेरि कर्म जति गरे पनि त्यसको फल चाहिँ एकदमै ढिलो हुने हैन अथवा कम हुने हो त्यो चाहिँ हुन्छ तर हुँदैन भने चाहिँ मिल्दैन है फेरि आफूले कर्म गर्नुस् एकदमै जीजान लगाएर कर्म गर्नुस् एक न एक दिन खोला त 12 वर्षमा एकचोटि फर्किन्छ भन्छन् हैन बगे खोला त 12 वर्षमा फर्किन्छ भन्छन् सायद त्यतिकै भने हैन होला हैन त्यही भएर कर्म चाहिँ गर्न नछोड्नु हैन मजाले गर्नुपर्छ फल त अवश्य आउँछ के आउनै पर्छ के त्यो आउनै पर्छ म पनि धेरै यो फेज अझ यो भन्दा पनि अहिलेको त तपाई हाम्रो यसको मान्छेहरु त बरु अलिकति मेहनत गर्नु भन्ने हुनुहुन्छ यो टीनेज भक्खर भक्खर पार गर्ने यसको मान्छेहरु हुनुहुन्छ नि यति धेरै फ्रस्ट्रेसन र डिप्रेसनमा हुनुहुन्छ नि म कहिलेकाहीँ सोच्छु के 17-18 वर्षको उमेरमा हुनुहुन्छ जिन्दगी यति लामो बाँकी त के चाहिँ गर्ने होला त्यो उमेरमा त त्यो उमेरमा त रमाइलो गर्ने हो आफ्नो अध्ययनमा फोकस हुने हो नि त हैन त्यही भएर मैले यो खासमा चाहिँ कुरा उठाएको तपाईँ हैन एकदमै राइट कुरा हो अर्को चाहिँ के कुराले तानेको थियो सङ्गीतमा खोइ सङ्गीता थियो कि जस्तो लाग्छ सङ्गीतमा तान्नुलाई खासमा त्यस्तरी तानेको भन्दा नि अब म सानैदेखिको गाउने होइन सानैदेखिको गाउने म अनि मलाई यस्तो सामान भयो कि सानैदेखिको गाउँदा गाउँदै मलाई साथीभाइदेखि लिएर मेरो मलाई पढाउने टिचरहरू समेत उहाँले मलाई यस्तो सामान भन्नुभयो कि यसरी सकिसकेपछि पनि उहाँहरूले इभन घरमै गएर मेरो मम्मी बाबालाई किरणलाई चाहिँ म्युजिक नै सिकाउनुहोस् काठमाडौँ पठाउनु म्युजिक नै सिकाउनु भनेर उहाँहरूले बकै त घरै आएर सर म्यामहरूले आएर भन्नुभयो होइन अनि त्यो समयको मेरो दिमागमा म्युजिक नै हो भन्ने कुरा पसिसकेको थियो र अनि पछिल्लो समय आइसकेपछि त झन् आफूले सोच्नै सकिएन क्या म्युजिक अलावा त केही नै सोच्न सकिएन म्युजिक भएन भने त मैले सायद अरू त काम गर्न सक्दिनँ होला अरू पढ्न सक्दिनँ होला होइन जसरी मान्छेहरू अरू पढिराख्नु भएको छ होइन म त्यसरी पढ्न सक्दिनँ होला म यही नै गर्छु भन्ने त्यो भयो होइन त्यसपछि त अब केही सोच्नै सकिएन म्युजिक सङ्गीतको ब्याकग्राउन्ड छ कि छैन फ्यामिलीमा कोही हुनुहुन्न म मात्रै सपोर्ट त अब धेरै सपोर्ट छ स्टार्टिङ फेजको कुरा स्टार्टिङ होस् या अहिले पनि मलाई एकदमै धेरै 19-20 पनि छैन 20-20 छ म मेरो लागि सपोर्ट चाहिँ घरबाट फ्यामिलीबाट एकदम रियालिटी सो प्रतिको मोह चाहिँ यो चाहिँ सानैबाट म जब मैले गाउनु सुरु गरेँ होइन अनि अलिकति म 9-10 पढ्दाखेरि त्यतिखेरदेखि नै अब रियालिटी सो अब नेपालमा त एकदमै कमै तर हामीले इन्डियाको रियालिटी सो हेरेर्थ्यौँ होइन त्यहाँको स्टेज त्यहाँको पर्फर्मेन्स त्यहाँको त्यो रमाइलो आफैले फिल गर्थेँ कि म त्यो स्टेजमा बसेर आफूलाई इमेजिन गर्थेँ कि वाह भन्ने हुन्थ्यो होइन अनि अब झन् अब काठमाडौँ छिर्यो म्युजिक पढ्न थाल्यो त्यसपछि झन् त्यो मोह बस्न थालेँ कि ओहो यस्तै खालको पर्फर्मेन्स आफूले होइन त्यो स्टेजमा गर्न पाएँ आफूले यस्तो दिनु पाएँ यस्तो गर्नु पाएँ आफूलाई त्यो इमेजिन गर्थेँ अनि बिस्तारै नभन्दै नेपालमा पनि यस्तो राम्रो रियालिटी सोहरू आउनु थाल्यो होइन त्यसपछि वाइ नट लेट्स ट्राई भनेर ट्राई गरिहाल्यो होइन ट्राई गरेपछि त एक दुईचोटि हिँड्ने मान्छे लड्छ भने जस्तै एक दुईचोटि ब्याङबुङ लडी पनि एकचोटि लडियो होइन अनि फेरि उठेर सिजन 3 आएँ त्यसपछि त्यो सपना चाहिँ ठ्याक्कै सिजन 3 आएर पूजा गर्नु पाएँ तपाईँलाई सिजन 1 आई थिङ्क टप 50 बाहिरिनु भएको थियो होइन तपाईँ सिजन 1 सिजन 3 फाइनलिस्ट भन्नुभयो होइन तपाईँले नेपाल आइडल टिमले हेर्ने दृष्टिकोण चाहिँ यो 1-2 वर्षको पेरिफेरीमा नि किरण भुजेललाई गायकको रूपमा है व्यक्तिको रूपमा होइन के परिवर्तित आउनु भएछ अरूले मैले होइन तपाईँलाई तपाईँको जजहरूले कि सिजन 1 गएको किरण भुजेल र सिजन 3 पुगेको किरण भुजेललाई सोध्न भ्याउनु भयो अनुभूतिहरू सायद उहाँहरूलाई त्यो कुरा यादै छैन सिरियसली होइन यादै छैन अब त्यति कति धेरै मान्छे आउँछन् होइन याद उहाँहरूले याद राख्ने कुरा नि भएन फेरि विचार उहाँहरूलाई यादै छैन तर मैले भनेको चाहिँ थिएँ अडिसनमा मैले गर्दाखेरि अडिसन फर्स्ट अडिसनमा जाँदाखेरि चाहिँ अनि म फर्स्ट सिजनमा नै आएको थिएँ भन्ने कुराहरू मैले त्यसरी प्रश्न पारेँ अनि ए ठिक छ भनेपछि त्यही आन्सरको रियालिटी सोहरूले राम्रो सिङ्गर जन्माउँछ कि राम्रो पर्फर्मर दुइटै कुरा सिङ्गरमा पर्फर्मेन्स पर्फर्मर लुकेको छ भने पर्फर्मर पनि आयो सिङ्गरसँग सिङ्गर प्लस पर्फर्मर आयो होइन अब पर्फर्मर मात्रैको लागि त त्यसपछि डान्सतिर जानु पऱ्यो नि होइन सिङ्गर खोज्न त सिङ्गर सिङ्गिङतिर जानु पऱ्यो नि त होइन र सिङ्गिङ सँगसँगै पर्फर्मर पनि लुकेको छ भने त्यहाँनिर अभियसली सिङ्गिङ प्लस पर्फर्मर दुइटै आउँछ यो पछिल्लो समय नि गायकीमा भन्दा पर्फर्मेन्समा स्टेज पर्फर्मेन्सका कुरा गरेको है मैले चाहिँ होइन पर्फर्मेन्समा ध्यान बेसी दिएर सङ्गीतको मर्मा मर्दै गयो भन्छन् नि
त्यस्तो होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन. कस्तो भनेदेखि हुन्छ नि, अब खाना खाँदाखेरि मान्छेले देब्रेहाल्दै नै खाना खानु सक्छ नि, सक्दैन र ट्राई गऱ्यो भने त खानु सक्छ नि त. सधैँ हामीले एउटा राइट ह्यान्ड मात्रै चलाएर हुन्छौँ, कहिलेकाहीँ ट्राई गर्नुहोस् न, ए हातले पनि मुखमै जान्छ कि, नाकतिर जाँदैन, मुखमै जान्छ नि त. तर यो होइन कि अब हामीलाई खानै आउँदैन, गर्नै आउँदैन भन्ने कुरा हुँदैन. म चाहिँ त्यो कुरालाई मान्दिनँ होइन. यदि तपाईँसँग त्यो खुबी छ होइन भने, तपाईँलाई पर्फर्मेन्सतिर पनि खुबी मतलब सकिन्छ भने त्यो गर्दाखेरि सायद नराम्रो होइन. गायकी गीत त छँदैछ नि होइन, गायकी त तपाईँले गायकीमा त आफ्नो बेस्ट दिइसक्नुहुन्छ नि त. सँगसँगै त्यस तपाईँले सक्नुहुन्छ भने त पर्फर्मेन्स पनि दिनुहोस् न. मान्छेले अहिले हुन्छ नि, एउटा टिभी बजिरहेको छ, त्यो टिभीलाई अटोमेटिकली तपाईँले म्युट गरिदिनुहोस् त. गीत सुनेन भने त यतिकै हेरेर बस्दैन नि कि, म्युजिक पनि बज्नु पऱ्यो कि हुन्छ नि, अब दुइटै बज्नु पऱ्यो कि, अडियो पनि बज्नु पऱ्यो, भिडियो पनि बज्नु पऱ्यो कि. अहिले त्यो ट्रेन्ड छ नि त, दुइटै चलिरहेको छ नि त. तपाईँले गीत मात्रै सुन्नु सक्नुहुन्न, सक्नु होइन भन्दाखेरि पनि सुन्नुहुन्न कि, मान्छेलाई त्यो उनी छैन कि. हेरेपछि मतलब गीत पनि सुन्नु पऱ्यो, भिडियो पनि हेर्नु पऱ्यो कि, अनि बल्ल मान्छेलाई त्यो एउटा इन्टरटेन्मेन्ट हुन्छ कि. त्यही भएर अनि पछिल्लो समय त ट्रेन्डिङ र भ्युजले ठुलो महत्त्व राख्छ नि अहिले होइन. जस्तो ट्रेन्डिङमा जति धेरै हुन्छन् ती सबै सफल छन्. कस्तो रमाइलो कुरा गर्नुभयो है तपाईँले, कति बाटो के, अब के भन्ने होइन. अब क्वेसनमा यस्तो सँगको त यस्तो आयो नि, तर होइन यो कुरा एकदमै, तर यस्तो राम्रो कुरा हो यो होइन. सबै ट्रेनिङमा पऱ्यो गीत राम्रो भन्ने हुँदैन एउटा कुरा, र सबै ट्रेनिङमा अब नपरेको गीत नराम्रो भन्ने हुँदैन कि. त्यो दुइटा कुरा हुन्छ कि होइन. अब ट्रेनिङमा परेको पनि हुन्छ, गीत आज सुने भोलि छैन त्यो पनि छ, हामीले देख्न सक्छौँ होइन. तर ट्रेनिङमा नपरेको गीतहरू तपाईँले अहिले पनि सुनिराख्नु भएको हुन्छ कि, आहा कति राम्रो गीत भनेर तपाईँले त्यो गीत बजाइराख्नुहुन्छ, सुनिराख्नुहुन्छ कि. त्यस्तो पनि छ होइन. अब यो यति मात्रै हो अहिले हाम्रो यो इन्डस्ट्री चाहिँ एकदमै ट्रेनिङको पछाडि कुदिरहेको छ, एकदमै धेरै कुदेको छ. इभन अब हामीलाई यही अब हामी कुरा गरिरहेको छौँ, यो ट्रेनिङमा अहिले अब हुन्छ कि एउटा रमाइलो होइन, त्यो हुँदो रहेछ कि, के नै हुन्छ जस्तो हुन्छ कि. तर मेरो विचारमा त्यसरी नसोचौँ, ट्रेनिङको पछाडि चाहिँ हामी नजाउँ, किनभनेदेखि यो केही समयको लागि मात्रै क्षणिक कुरा हो. बेस्ट कसरी हुन्छ, राम्रो कसरी हुन्छ, त्यतातिर ध्यान दिउँ हामीले होइन. ट्रेनिङ भनेको त ठिकै छ नि, हुन्छ भने हुन्छ, हुँदैन भने ठिक छ त. तर हामीले हार मानेर बस्नु चाहिँ हुँदैन होइन. ला ट्रेनिङमा परेन, गीत राम्रो रहेनछ, मान्छेले मन पराएन भने त्यसरी नसोचौँ. त्यसरी नेगेटिभिटी कुराहरूलाई अगाडि मात्रै आउँछ त्यस्तो कुराहरूले. त्यही भएर ठिकै छ, किनभने चलेको ट्रेन्ड ट्रेन्डिङमै हुनुपर्छ भन्ने छ. भ्युजलाई सफलताको रूपमा मापन गरिन्छ नि त आजकल होइन. त्यो थोर बहुत होला पनि फेरि, किनभने कुनै जमाना त्यो क्यासेट कति बिक्री भयो भने सफलता मापन हुन्थ्यो, टेक्नोलोजीसँगै भ्युज होला. तर भ्युज र ट्रेन्डिङको पछाडि लागेर सृजना चाहिँ नमरो स्थिति मात्रै हो होइन. यो बिचमा नि तपाईँले धेरै आफै पनि यो फिल्डमा आएर इस्ट्याब्लिस हुनलाई यसै गाह्रो छ होइन. अनि पाएका जति कतिपय आफूलाई चित्त नबुझेका गीत पनि गाइन्छ नि, गाइयो गाइन्छ त्यो त. अब गाउँदिनँ भन्न मिलेन, सबै अब सङ्गीतकार सबै स्रष्टाहरूलाई जसरी हेरिन्छ नि त्यसरी नै अब अरूसँग पनि हुनु जरुरी छ कि. जस्तो म तपाईँलाई हेर्छु त्यसरी अरूलाई पनि हेर्नु जरुरी छ कि भन्ने होइन. ए यो यस्तो हो, यो उस्तो, यो ठुलो पनि छ होइन. मलाई जसरी हेर्नुहुन्छ अर्कोलाई अर्को नजरले हेरे पनि हुन्छ. त्यस्तो होइन, मैले भन्नु खोजेको मिलाएर बुझ्छु नि. जस्तो अब एउटा कुनै सङ्गीतकारलाई हामीले अब हुन्छ नि ओहो धे भन्ने हुन्छौँ होइन. सबैसँग गरौँ न, त्यो व्यवहार सबैसँग हुनुपर्छ कि. व्यवहार भनेको होइन, मैले भनेको समान व्यवहार हुनुपर्छ. र सृजनाको कुरामा के आउँछ भनेदेखि, व्यवहार जसरी गरेको छौँ र हामीले यो हाम्रो यो बेला भएको छैन कि, अहिले नै हामीले गीत चुज गरेर हाम्रो यो औकात छैन. मलाई चाहिँ त्यो फिल गर्छु, मेरो औकात छैन. मैले कसैको सृजनालाई यो राम्रो छ म यो गीत गर्छु, यो राम्रो छैन दाइ प्लिज म गर्दिनँ भने, मेरो त्यो औकात छैन कि. म चाहिँ त्यो चाहन्छु होइन. उहाँहरूले मलाई यो गीत भाइले गाउन सक्छ या यो मान्छेले गाउन सक्छ भनेर मलाई दिनुहुन्छ भने त्यो मेरो लागि एकदमै ठुलो कुरा हो. उहाँहरूले मलाई विश्वास गरेर गर्नुभएको छ, दिनुभएको छ, र म त्यसलाई सकभर म न्याय गर्ने कोसिस गर्छु. सकिनँ भने चाहिँ इनकेस सकिनँ छु भने चाहिँ म उहाँहरूलाई बकाइदा म आफै भन्छु, बुझ्दै म सकिनँ मैले भन्न सकेँ नि त. त्यो होइन, व्यवहार हो नि त, बोली हो नि त, बोली नै हो नि. त्यही भएर
म चाहिँ त्यो भन्छु सो राम्रो नराम्रो गीत छुट्याएर म त्यसरी चाहिँ भन्न सक्दिनँ. आइडलको ओभरअल यात्राले नि तपाईँको व्यक्तित्व र तपाईँको परिचयलाई कति बदल्यो? यो त मेरो लागि धेरै नै भनौँ न यो सबै कुरा आइडलले बढै अलिक मतलब भयो भनौँ न मेरो लागि. जति रूपमा मैले पहिला मेरो सृजनाहरूबाट मैले नाम कमाएको थिएँ होइन त्यो नाम मेरो लागि मतलब केही सीमित मात्रै थिएँ कि केही सीमित मात्रै भयो. तर नेपाल आइडलले आज नेपालभरि जति पनि आइडल हेर्नुहुन्छ उहाँहरूलाई सबैलाई चिनाइदिनु भयो होइन. अब एउटा किरण भनेको पनि ए यो सिङ्गर हो है राम्रो गाउँछ है केटोले टप थ्रीसम्म आएको फाइनलिस्ट हो यो त भने त्यो मान्छेमा भइसकेको छ. इभन अहिले पनि हुन्छ नि अब म कहिलेकाहीँ गर्छु हिँड्दाखेरि या कतैतिर अब खाजा खाइरहेको छ भने अब नोटिस गर्नुहुन्छ कि उहाँहरूले ओ तपाईँ होइन भन्ने कुरा गर्नुहुन्छ होइन. त्यो भनेको मेरो लागि एकदमै ठुलो कुरा हो र यो सब नेपाल आइडलले दिएको छ. सामाजिक सञ्जालमा म्यासेजहरू कतिको हेर्न भ्याउनुहुन्छ आइडलको जर्नी पछाडि? म हेर्छु नहेर्ने होइन म हेर्छु बकाइदा हेर्छु र सबैको सकेसम्म म सबैलाई रिप्लाई गर्ने कोसिस गर्छु. आँखामा बसाउँछु भन्ने कति छन्? तपाईँ यो यस्तो सिरियस कुरा गरिरहेको छ तपाईँ फ्याँ चलाएर बिचमा म यो सिरियस क्वेसन हो कि जस्तो लाग्छ कि घरि घरि त होइन त्यस्तो अब नहुने है नहुन्छ होइन झन्डै सिरियस भएर दिएको नि मैले क्वेसन अघि नहुने होइन छ अब हुन्छ पनि अब अहिले नभए कहिले हुन्छ त फेरि होइन यही बेलामा हुने भनेको नि. यस्तै यस्तै भावको एउटा गीत पनि रिलिज भएको थियो कि तपाईँको मैले प्रसङ्ग त्यता जोड्न खोजेको खासमा प्रसङ्ग र तपाईँको तरिका एकदमै पृथक छ एकदम रमाइलो छ. अब मैले त्यही गाउने त ओहो ल ठिक छ मैले बुझिसकेँ म गीतै गाउनु पर्ने छ अघि है सुरुमै ओके हाँसेर सासै फुलिसक्यो मेरो ओके ट्राई गरौँ है त. यो गाना चाहिँ हाम्रो एकदमै मेरो रेस्पेक्टेड दाइ हुनुहुन्छ अर्जुन पोखरेल दाई उहाँको शब्द सङ्गीतमा अनि अस्मिता अधिकारीजी र मेरो भोइसमा रहेको छ. हामी आफैले प्ले पनि गरेको छौँ यो गानामा है सुनाइहाले. आँखामा बसाउ मलाई किन आँखा लाउने धेरै धेरै छन् यहाँ मुटुमा लुकाउ मलाई किन मोहनी लाउने धेरै धेरै छन् यहाँ आँखालाई नि केही हुँदैन मोहनीले पनि छुँदैन साँचो माया छ भने मनमा मनमा तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा. थ्याङ्क यू. को चाहिँ हो जीवनमा हो जीवनमा अब सबैजना हुनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ म पनि उहाँलाई माया गर्छु. त्यस्तो पनि होला नि यो गीत त जसले सबैले माया गर्नुहुन्छ उसको लागि भन्ने भाव त दर्शाउँदैन नि त मुटुमा सजाउँछु भनिसके पछाडि त होइन. मैले अघि नै भनिसकेको छु नि त होइन अब अहिले यो अवस्थामा त कोही पनि हुन्न आँखा बसाउने मुटुमा सजाउनेहरू होइन. कस्तो युवतीले आकर्षित पार्छ किरणलाई? मलाई स्मार्ट स्मार्ट होस् फर्स्टमा गुड लुकिङ होस् होइन. गुड लुकिङ भन्दा नि चट्ट अब राम्रो होस् न त्यही हो अब कुरो चाहिँ. तर अनि जस्ट स्मार्ट होस् मेरो लागि चाहिँ एकदम स्मार्ट होस् इन्टेलिजेन्ट होस् त्यति हो. धेरै खोज्नु थाल्यो भने त फेरि त्यही हो है होइन. चम्पासँग प्रेम कतिको छ? ओ ओके म त्यसो के बोल्दिनँ गाएँ ल बुझिसकेँ. चम्पासँग निकै नै प्यार छ मेरो होइन धेरै नै एकदमै मेरो एकदमै प्यारो दाइ हुनुहुन्छ हाम्रो कृष्ण काफ्रे दाई. उहाँको सिङ्गिङ एकदमै मिठो लाग्छ मलाई अनि हाम्रो दीपक शर्मा दाईकै सङ्गीत है एकदमै राम्रो. जस आइडलमा यो गाना गाउनु पाएको थिएँ मैले त्यसको एकदमै खुसी लाग्छ र राम्रो पनि भएको थियो है त्यही त हो नि होइन सुरु अब.
देखन चम्पा सुहुन न चम्पा हमरा त तमरा बाहेक को छ र तमरा नि हमरा बाहेक को छ र देखन चम्पा सुन न चम्पा हमरा त तमरा बाहेक को छ र तमरा नि हमरा बाहेक को छ र बिरना देश का बिरना चल चलती बिरना मुन्छे का बिरना पिरती ठाउ बिरना भया पनि यो मन तमरा काखै मा देखन चम्पा सुहुन न चम्पा हमरा त तमरा बाहेक को छ र तमरा नि हमरा बाहेक को छ र प्रेमका अनि बिछडका होइन यी गीतहरू अलिक बेसी बिक्छन् है होला सायद खोइ मैले त त्यसरी बेचेको छैन किन बिक्छनको मतलब सुनाइ ज्यादा किन जस्तो लाग्छ त्यो मान्छेको रियालिटी कुरा पनि हो होइन किन कसैलाई अब प्रेमको के प्रेमको गीत मनपर्छ ऊ प्रेममा हुन्छ होला सायद होइन कसैलाई ट्रेजेडी गीत मनपर्छ उसको ट्रेजेड एउटा परेको थियो होला कुनै समयमा त्यो गीत उहाँलाई त्यो गीत मनपर्न सक्छ होइन त्यो एउटा आफ्नो लाइफमा जोडिएको पनि हुनसक्छ क्या गीत मनपर्नलाई पनि फेरि होइन त्यो पनि हुनसक्छ या अब एक त गीतको भाव नै छुट्टै हुन्छ फेरि होइन रोमान्टिक गीतको छुट्टै भाव हुन्छ स्याडसँगको छुट्टै स्याड त्यो भाव हुन्छ त्यो भावले पनि मान्छेलाई आकर्षण गर्न सक्छ आइडलको फाइनलिस्ट भइसकेपछि धेरैजनाले तपाईँलाई पनि आइडलको रूपमा लिए होला होइन आइडल मतलब विजेता आइडल होइन कि सिङ्गिङको आइडलको रूपमा धेरैले लिए होला क्रिएसनको आइडलको रूपमा धेरैले लिनुभयो होला तपाईँ आफू कसलाई मान्नुहुन्छ आफ्नो आइडल मेरो आइडल मैले थाहा पाएदेखिको अहिलेसम्म चाहिँ मेरो लागि चाहिँ सुन निगम नै हो के कुराले इम्प्रेस पार्छ उहाँको उहाँको सिङ्गिङ सिङ्गिङ त छ होइन सिङ्गिङ त जस्तो भइ नै हाल्यो उहाँको जुन त्यो बोल्ने तरिका शैली छ होइन मान्छेहरूसँग बोल्ने शैली म हरेक उहाँको इन्टरभ्यूहरू हेरिरहन्छु होइन अनि आजभोलि त पुरै लाइभमा उहाँ बिजी हुनुहुन्छ लाइभ पनि म लाइभ पनि हेर्छु कि फेरि होइन अनि त्यसपछि उहाँको एउटा त्यो पर्सनालिटी हुन्छ हरेक कुरा मनपर्छ उहाँको मलाई थोरै नाम होइन थोरै नाम थोरै पहिचान अनि थोरै सफलता यति मिलेपछि घमण्डले थोरै छुने रहेछ कि रहेन रहेछ त्यो आफूमा भर पर्ने कुरा अब त्यो थोरै कुरा थोरै थोरै कुराहरू लिएर आफूलाई घमण्डी बनायो बनाउने कि अब होइन पुगेको छैन म अझै मिहिनेत गर्छु भन्ने खालको त्यो आफूमा भाव लिएर आउने हो होइन त्यो आफूमा भर पर्ने कुरा हो त्यो हामीले देख्न सक्छौँ त्यो कुराहरू धेरै अब हामीले भोगेको पनि छौँ होइन भोग हुन्छ पनि त्यो नहुने होइन तर मेरो केसमा चाहिँ म चाहिँ त्यो गर्न सक्दिनँ होइन मैले भने नि मेरो त्यो औकात नै छैन कि मैले त्यसरी घमण्ड देखाउनु अरूको अगाडि मैले त्यसरी को हो र मै हो भन्ने टाइपको त्यो टाइपको म भएको नि छुइनँ अहिलेसम्म होइन हुनु नपरोस् भुलचुक यदि भएछ भने त्यो रिसानी माफ पाऊँ कि म त्यो त्यसको लागि म अब्बल छुइनँ अहिले अब तपाईँले जब तपाईँ यो फेजबाट निस्किसकेको पछाडि धेरै अन्तर्वार्ताहरू दिनुभयो धेरैले सोधे पनि होलान् दुःखका कुरा पनि सोधे होलान् होइन सङ्घर्षका कुरा पनि सोधे होलान् मेरो अन्तर्वार्तामा त्यति धेरै पीडादायक कुराहरू निस्केनन् होला बाहिर होइन आई होप सो किनभने या फेरि दुःख र पीडाका कुरा गरेन भने त्यो फेरि अर्को पाटो बन्छ होला होइन तर सङ्गीतमा होइन तपाईँले मेहनत गरेको लामो समय भयो किनभने आइडलको सिजन फर्स्टमा पनि अडिसन दिन जानुभएको थियो बिचमा अरू गीतहरू पनि निस्किए मैले तपाईँको अन्तर्वार्ता लिँदैछु है भनिसकेपछि तपाईँको गीतहरू हेर्दै थिएँ कतिवटा गीतहरूले त मिलियन प्लस युट्युबमा भ्युज पनि हिट्स गरेका रहेछन् होइन यो दौरानमा तर पनि किरणलाई किरण भुजेल भनेर दर्शकमा चिनाउनको लागि चाहिँ आइडलको सिजन 3 अझ प्रभावकारी भयो आई थिङ्क यो नै प्रभावकारी भयो जस्तो लाग्छ मलाई होइन तर जति मेहनत गरे पनि जति राम्रो सृजना दिए पनि जब नाम आउँदैन नि अगाडि तब मान्छेमा थोरै पीडाबोध हुन्छ अरे कि थोरै दुःख हुन्छ अरे होइन त्यो अनुभूति कस्तो थियो थोरै होइन धेरै नै हुन्छ के थियो त्यो अनुभूति
त्यो फेजमा किनभने तपाईँको मैले गीतहरू हेरेको थिएँ, कति गीतहरू मिलियन्स हिट्स रहेछन् होइन, कति आई थिङ्क मैले एउटा याद भएको भनेको मलाई हाम्रो सागरजीहरू फिचर एउटा गीत रहेछ, त्यो मिलियन प्लस मैले अहिले आएर थाहा पाएँ कि त्यो गीत मिलियन प्लस रहेछ भने होइन, भने पछाडि म यो फिल्डमा एक्टिभ भएको मान्छेलाई त थाहा पाउन थोरै समय लाग्यो भने आम दर्शकमा त्यति सफल गीत हुँदा हुँदै पनि किरण कुमार भुजेल नाम नपुग्दाको त्यो अनुभूतिहरू के थिए जाँदा जाँदैछु? मैले अघि सायद यो कुरा पनि निकालेँ होला होइन, के निकालेन मैले उतातिर निकालेँ यतातिर म त कन्फ्युज भइरहेको छु कि कुरा भन्दाखेरि नि एउटा सिङ्गरले गीत बनाउँदाखेरि सबै लगानी सिङ्गरको जान्छ क्या, सबै लगानी सिङ्गरकै हुन्छ, अब टेन्सन हुन्छ उसलाई कसरी गर्ने, राम्रो बनाउनु पऱ्यो, आर्टिस्ट राख्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो होइन, अनि जब गीत निक्लिन्छ आर्टिस्टहरू लगाएर टक्क गीत निक्लिन्छ, गीत यदि हिट भएछ भने पनि होइन, कसको गीत भन्दाखेरि सिङ्गरको नाम आउँदैन कि त्यहाँनिर, जो आर्टिस्ट खेल्नु भएको छ नि उहाँको नाम आउँछ कि फलानाको गीत हो फलाना खेलाएको छ भन्ने हुन्छ क्या होइन, त्यो कुराले एकदमै मलाई एकदमै नराम्रो लागिरहेको लाग्छ कि त्यो कुराहरू चाहिँ, अनि अब चाहिँ त्यो दिनहरू नआओस् होइन, अनि र त्यसरी अब मिलियन भ्युज पुगेको गीतहरू पनि छ, राम्रो गीतहरू छ अब, र कति गीतहरू आफूले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि नभएको अवस्था छ होइन, त्यो पीडा त्यतिखेरको त्यो दुःख हुन्छ नि अब व्यक्त भन्दाखेरि अब भने जस्तो हुन्छ होइन, तर एउटा यस्तो समय थियो कि गीत रिलिज भयो, गीत रिलिज भएको तिन दिनसम्म गीतले जस्तो सोचेको थियो त्यो अनुसारको नहुँदाखेरि होइन, अनि अब हुन्छ नि अब त्यस्तो बेलामा अब अलिअलि कोही कोही मान्छेहरू अलिकति त्यस्तो निक्लिन्छ नि त होइन, त्यस्तो अवस्था थियो कि त्यो होइन, अनि म सहन नसकेर घरमा एक्लै बसेर रुको अवस्था पनि छ कि, त्यो अवस्थाहरू पनि छ होइन, भनेपछि अब निकै नै अब पीडादायी कुराहरू छ कि यस्तो कुराहरू होइन, आफूलाई नचिन्दाखेरिको त्यो बेलाको, अनि अर्को कुरा कस्तो हुन्छ भनेदेखि नचिन्दा आफ्नो नामहरू नआउँदाखेरि चाहिँ प्रोग्राम गर्न नै गाह्रो कि, प्रोग्राममा बोलाउने कसरी अर्गनाइजरले को भन्दाखेरि चिन्दैन, गीत चाहिँ छ ठिक छ गीत चाहिँ छ मान्छे चाहिँ चिन्दैन फेरि हो, अनि प्रोग्राम गर्न नि कति गाह्रो कि, प्रोग्राममा स्टेजमा गयो स्टेजमा चढ्दाखेरि पनि अब दर्शकसँग त्यो इन्टरेक्ट गर्न नै गाह्रो कि, अब को हो को चिन्दैन भन्छ अब त्यस्तो टाइपको कि अब ए छट हट भन्ने खालको नि एउटा अवस्थाहरू पनि त्यो अवस्थाहरू पनि झेलिन्छ कि, एउटा नचल्दाखेरि नाम नसुन्दाखेरिको बेलामा चाहिँ त्यो त्यो अवस्थाहरू पनि पार गरेर आइयो, त्यही भएर हो पछिल्लो समय चाहिँ तपाईँमा थोरै गुड लुकिङ हुनुहुन्छ, तपाईँ आफैमा सिङ्गर राम्रो हुनुहुन्छ तर थोरै गुड लुकिङ हुनुहुन्छ भने चाहिँ त्यही नामको अथवा त्यो आफ्नो मुहारको पनि परिचय होस् भने हो, धेरै सिङ्गरहरू मोडलिङमा आउनु थाल्नु भयो, म चाहिँ सजेस्ट पनि गर्छु चाहिँ है सिङ्गरहरूलाई जति पनि हुनुहुन्छ नि अबका दिनहरूमा चाहिँ मेरो सजेस्ट चाहिँ र लगायत म आफै पनि गर्ने गरिरहेको छु अब गर्नेछु मेरो आगामी प्रोजेक्टहरूमा होइन, ठिक छ होइन आफूले मात्रै नगरे तापनि हामीले अब आर्टिस्ट त राख्नु परि नै हाल्छ, आर्टिस्ट राख्नुपर्छ, नराख्ने होइन मैले फेरि त्यो अगेन्स्टमा गएको होइन होइन, राख्ने हो तर त्यसमा आफूलाई पनि प्रेजेन्ट कसरी गराउने भन्ने कुरो चाहिँ अब खुद गर्नुपर्छ, आफैले गर्नुपर्छ कि होइन, आफूले अब डिरेक्टरसँग बसेर हुन्छ या कोसँग बसेर हुन्छ आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा त्यो चाहिँ एकदम जरुरी छ कि, किन अब हामीले बाहिरको कहाँ गीतहरू हेरौँ न भिडियोहरू हेर्नुहोस् तपाईँले होइन, सिङ्गरलाई यस्तोसँगले प्रेजेन्ट गरे हुन्छ कि थाहा हुन्छ कि यो सिङ्गर नै हो भनेर कि चिनिदिन्छ कि होइन, त्यो अनुसारको हुन्छ कि, तर नेपालमा सिङ्गर त को को थाहा छैन होइन, लास्टमा गएर गएर बसेर लिपसिङ गरेर हुन्छ त्यो त्यतिले पुग्दैन कि, त्यतिले पुग्दैन सिङ्गरलाई चिन्दैन त्यतिले कि, अबका दिनहरूमा चाहिँ गीतमा चाहिँ अब सिङ्गरलाई पनि प्रेजेन्ट गर्नुपर्छ मेरो विचारमा, र त्यो गर्नुपर्छ सबैजनाले अबदेखि चाहिँ मेरो मलाई चाहिँ त्यस्तो लाग्छ होइन, अब फेरि यो कुरालाई अब मान्छेहरूले अर्को अन्यथा पनि लिन सक्छ जसले जति बुझ्छ त्यति हो, जान जाँदा मेरो अन्तिम प्रश्न होला, तपाईँहरू जस्तो तपाईँ त अलिकति न्यु कमरकै रूपमा परिभाषित गरेन मैले तपाईँलाई एकदम होइन, तपाईँहरूलाई त एउटा 1,000 to 100 रियालिटी सोले प्लेटफर्म दिएला होइन, त्यो बाहेक अरू 900 पनि त आफ्नो प्रतिभा भएको राम्रो गायकी भएको सिङ्गर हुनुहुन्छ, अनि म राम्रो गाउन सक्छु मलाई अवसर दिनुहोस् भनेर कुनै लिरिसिस्टकोमा कुनै म्युजिसियनकोमा होइन ढोका ढकढक्याउँदाखेरि तपाईँहरूलाई सहज रूपमा रेस्पोन्स दिने न्यु कमरहरूलाई कतिको वातावरण छ हाम्रोमा? कतिपय छन् त्यस्तो राम्रो मान्छेहरू व्यक्तिहरू पनि हुनुहुन्छ न्यु कमरलाई
लिएर आउनुपर्छ भन्ने सोचको पनि व्यक्तिहरू हुनुहुन्छ होइन. मैले भेटेको छु, भक्कै त भेटेको छु उहाँहरूलाई होइन. र कतिपय मान्छेहरू चाहिँ यसले पैसा हाल्छ गर्नुपर्छ भन्ने खालको त्यो सोचाएको मान्छे व्यक्ति पनि हुनुहुन्छ इन्डस्ट्रीमा होइन. राम्रो पनि भेटिन्छ नराम्रो पनि भेटिन्छ होइन. तर यति हो अब हामीले गर्ने कसरी भन्ने कुरा हामीमा डिपेन्ड पर्छ होइन, डिपेन्ड हुन्छ. त्यही हो अब गर्नु छोड्नु भएन, अब ला यस्तो रहेछ उस्तो रहेछ भनेर अब हामीले छोड्नु चाहिँ भएन. तर इन्डस्ट्रीमा सबै खालको मान्छे भेटिन्छ र त्यसरी सपोर्ट गर्ने मान्छे छैन पनि भन्न सकि कुरा गर्नु हुँदैन. मान्छेहरू छ, राम्रो व्यक्तिहरू हुनुहुन्छ, जो सही मान्छेसँग पर्नु पर्यो आफू. त्यति हो. आफै पैसाहरूले सृजना गरियो कि गरिएन अहिलेसम्म? कसले हालिदियो त अहिलेसम्म? त्यो लगानी त कम यति धेरै छ नि लगानी. अहिलेसम्मको लगानी मैले हुन्छ नि लगभग मेरो 10-15 गीत त भिडियो भएरै मैले निकालेँ होला होइन, गरेँ होला. त्यो लगानी कसले गरिदिने त? आफैले त हुने, घरबाटै गर्ने त हुने होइन. अब त्यही हो. कति गाह्रो छ है एकदमै. सृजना पनि आफै गर, सृजनामाथि पैसा पनि आफै खन्या, अनि त्यसको ब्लेम पनि आफैले, परिचय पनि आफ्नै कम हुन्छ. एकदमै एकदमै धेरै त्यो चाहिँ त्यो त्यही भनेको अचम्म लाग्छ क्या मलाई. अनि आजभोलि चाहिँ म त्यो कुराहरूलाई चाहिँ एकदमै याद गर्छु होइन. अनि अघि भने जस्तै अब चाहिँ सिङ्गर पनि अगाडि आउनुपर्छ, सिङ्गरले पनि आफ्नो आइडेन्टिटी बनाउनुपर्छ जस्तो लाग्छ र गर्नुपर्छ. सबैलाई सजेस्ट थियो मेरो चाहिँ सिङ्गरलाई. फेरि अब अरूहरूलाई फेरि यस्तो पर्नु सक्छ, गाह्रो छ कि जे भने होइन. जसले जसरी लिनुहुन्छ, जसको जति सच्चाइ र बुझाइ हुन्छ त्यही राइट. एकदम राइट कुरा. धेरै धेरै धन्यवाद किरणजी तपाईँलाई, धेरै धेरै बधाई पनि. अब त आफ्नो नाम आफ्नो पहिचान पनि बनाउँदै हुनुहुन्छ, योभन्दा धेरै माथि पुगेर बनाउनु छ. यो सफलतालाई अब चाहिँ तपाईँको सूत्रधार बनाउनु होला र अगाडि बढ्नु होला. भोलिको दिनमा अब चाहिँ नेपाल आइडल सिजन 3 फाइनलिस्ट भन्दा पनि सफल गायक किरण कुमार भुजेल भनेर यही हाउसमा बसेर अथवा यही स्टुडियोमा बसेर अथवा हामी पनि योभन्दा ठुलो स्टुडियोमा बसेर गफ गरौँला होइन. धेरै धेरै धन्यवाद तपाईँलाई. अन्त्यमा केही भन्न मन छ? थ्याङ्क यू सो मच, स्पेसली हाम्रो मदनजी यहाँलाई अनि लगायत क्यानाडा नेपालको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ. यो रमाइलो यति मिठो र कति कुराहरू एकदमै म्यासेजवाला कुराहरू पनि हामीले गर्यौँ होइन. यो कुराहरू हाम्रो दर्शकहरूलाई पुऱ्याइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद. र जतिले पनि हेर्दै हुनुहुन्छ र जतिले मलाई माया गरेर यो स्थानसम्म पुऱ्याइदिनु भएको छ, यहाँ सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु. र यस्तै माया साथ सहयोग चाहिँ सधैँभरि रहिरहोस्. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू किरणजी.